नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमितको संख्या घट्दो क्रममा आइतबार 82 जनामा संक्रमण भएको पुष्टि। आजसम्म 8589 जना उपचारपछि घर फिर्ता। आगामी आर्थिक वर्षबाट क्लिन फिड लागू गर्न नेपाल मिडिया सोसाइटीद्वारा सरकारको ध्यानाकर्षण। यस विषयमा मन्त्रालयले गृह कार्य गरिरहेको मन्त्री खतिवडाको भनाई। कोरोना भाइरस विरुद्धको खोप परीक्षण सफलतापूर्वक सम्पन्न भएको रुसको दाबी। खोपको उत्पादन बढाएर मानिसमा प्रयोग गर्न सकिने। र झन्डै 4 महिनापछि पीएसजीको प्रशिक्षण सुरु। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा आइतबार 82 जना नयाँ संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजसम्म नेपालमा 16801 जनामा संक्रमण देखिएको छ, जसमा काठमाडौँमा 5 र ललितपुरमा 1 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले 8174 जना कोरोना संक्रमित विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेको बताउनु भएको छ। आइतबार 147 गरी आजसम्म 8589 जना निक भएर घर फर्किएका छन्। आइतबार पीसीआर विधिबाट आज 3916 जनाको कोरोना परीक्षण भएको छ। आजसम्म 2,83,515 जनाको पीसीआर परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टाइनमा 23,784 जना रहेका छन्। उपत्यकामा संक्रमितको संख्या बढ्न थालेपछि सरकारले समुदायमा नमुना सङ्कलन गर्न थालेको छ। नकुटोल, कोटेश्वर, शङ्खमूल, बुढानीलकण्ठ, कपन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, दिल्ली बजार, कागेश्वरी, मनोहरा र टोखाबाट लगायत उपत्यकाका 12वटा क्षेत्रबाट नमुना परीक्षण भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले बताउनु भएको छ। अहिलेसम्म सङ्कलन भएका 3000 नमुना परीक्षण गर्दा 1600 जनाको रिपोर्ट आउँदा 3 जनामा मात्रै पोजिटिभ देखिएको छ। उनीहरूको ट्राभल हिस्ट्री नभएको पाइएको उहाँको भनाइ छ। असार 25 गतेबाट 45,000 को नमुना सङ्कलनको काम अघि बढाइएको पनि उहाँको भनाइ छ। उपत्यकामा मात्रै 5000 नमुना सङ्कलन हुनेछन्। बैंक तथा वित्तीय संस्था, मालपोत कार्यालय र आइसियु लगायत अग्रपङ्क्तिमा काम गर्ने व्यक्तिहरूको नमुना सङ्कलन सुरु भएको छ। अहिलेसम्म सङ्कलन गरी रिपोर्ट आएका 505 जनामा नेगेटिभ आएको छ। नेपाल मिडिया सोसाइटीले आगामी आर्थिक वर्षको सुरुबाट नै क्लिन फिड लागू गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडालाई भेटेर मिडिया सोसाइटीले क्लिन फिड साउनबाट नै लागू गर्न ध्यानाकर्षण गराएका छन्। सबै सेवा प्रदायकहरू क्लिन फिडका लागि मानसिक रूपमा तयार भएकोले 3 महिना पर्खिनुभन्दा आर्थिक वर्षको सुरुबाट नै लागू गर्न कुनै समस्या नहुने सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले बताउनु भएको छ। आर्थिक वर्षको सुरुवातबाट नै विज्ञापन रहित विदेशी च्यानल हुनुपर्ने उहाँको भनाइ छ। विज्ञापन रहित बनाएर कसरी दिने नदिने भन्ने कुरा सरकारको चिन्ताको विषय नभएको उहाँको भनाइ छ। ध्यानाकर्षण पत्र बुझ्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खतिवडाले यो विषयमा मन्त्रालयले गृह कार्य गरिरहेको बताउनु भएको छ। कानुन त आर्थिक 8 गतेबाट लागू हुने भए पनि सरकारका कुनै प्रशासनिक निर्णयबाट छिटो गर्न सकिन्छ कि भन्ने विषयमा मन्त्रालय गृह कार्यमा जुटिरहेको उहाँको भनाइ छ। कार्तिक भन्दा अगाडि नै क्लिन फिडमा जान सकिने अवस्था भएमा छिट्टै मन्त्री परिषदमा प्रस्ताव लगेर निर्णय गर्न सकिन्छ कि भन्ने विषयमा पनि गृह कार्य जारी रहेको उहाँको भनाइ छ। क्लिन फिडको लागि सरकारले कानुन निर्माण गरिसकेको छ। कार्यान्वयनको लागि
नियमावली र विज्ञापन बोर्ड गठन भने गर्न बाँकी रहेको उहाँको भनाइ छ। विज्ञापन ऐन 2076 को प्रावधानअनुसार आगामी कार्तिक 8 देखि यो व्यवस्था लागू गर्नुपर्ने हुन्छ। नेपाली विज्ञापन बजारको प्रवर्धनको लागि सरकारले क्लिन फिड लागू गर्ने गरी ऐनमा व्यवस्था गरेको हो। जाजरकोटको बारेकोटमा गएको पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये 10 जनाको शव भेटिएको छ। पहिरोमा पुरिएर अझै 5 जना बेपत्ता भएको र त्यहाँका 1000 मानिस विस्थापित भएको जाजरकोटका प्रमुख जिल्लाधिकारी जनकराज पन्तले जानकारी दिनुभएको छ। प्रजीय पन्तका अनुसार बारेकोट 4 जिरीका 32 घर, गोठ गाउँका 8 घर, मैना गाउँका 50 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। त्यस्तै वडा नम्बर 1 को धौलाकोटमा 32 घरधुरी, वडा नम्बर 5 को पाखा तोलखाना र कालाखोलीका 150 भन्दा बढी घरधुरी विस्थापित भएका छन्। उनीहरूलाई गाउँकै विद्यालयमा राखिएको र बेपत्ताहरूको खोजीको लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र रेडक्रसको टोलीले खटिएको जानकारी उहाँले गराउनु भएको छ। यसैबीच लगातारको वर्षाको कारण आएको बाढीले सर्लाहीको मलङ्गवा नगरपालिकाका 27 घर परिवारको डुबानमा परेको छ। बाढीका कारण 5 व्यक्तिको घर भत्केर क्षतिग्रस्त हुँदा उनीहरू छिमेकीको शरणमा बस्न बाध्य भएका छन्। प्रहरीका अनुसार मलगङ्गा 5 स्थित लखनदेही खोलाको बाढी भाडसर गाउँमा पस्दा 27 घर डुबानमा परेको हो। घर डुबानमा परेपछि ती परिवारका 147 जना घरबाट विस्थापित भएका छन्। उनीहरू छिमेकीको घरमा बसिरहेको सर्लाहीका प्रहरी प्रवक्ता मदन कुँवरले जानकारी दिनुभएको छ। जडीबुटी र आयुर्वेद औषधिको अनुसन्धान गर्ने गरी आयुर्वेद विश्वविद्यालय स्थापना गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको आइतबारको बैठकमा उपस्थित भएका विज्ञहरूले योगमाया आयुर्वेद विश्वविद्यालयलाई शिक्षामा मात्र केन्द्रित नगरी अनुसन्धान गर्न विश्वविद्यालयको रूपमा विकास गर्न सुझाव दिएका छन्। नेपाल खुल्ला विश्वविद्यालयका उपकुलपति लेखनाथ शर्माले एप्लाइड साइन्सको विश्वविद्यालय भएकोले अनुसन्धान युनिट नभई नहुने बताउनु भएको छ। उहाँले हिमाल पहाड र तराईमा भएका जडीबुटीबाट औषधि उत्पादन गर्ने गरी विश्वविद्यालयको संरचना निर्माण गर्न नियमहरू ल्याउन मिल्ने गरी ऐन ल्याउनुपर्ने बताउनु भएको छ। उहाँले खुल्ला विश्वविद्यालयको रिक्वायरमेन्टले माग्ने न्यूनतम एकाडेमिक स्ट्यान्डर्ड कायम गर्न चाहिने चिजको व्यवस्था ऐनले नै गर्नुपर्नेमा बताउनु भएको छ। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले विश्वविद्यालयको क्षेत्राधिकार नै तोक्नुपर्ने बताउनु भएको छ। जडीबुटी प्रशोधन गर्नको लागि अनुसन्धान आवश्यक पर्ने भएकोले विश्वविद्यालयले गर्ने कामको विषयलाई क्षेत्राधिकारभित्र व्याख्या गरेर जानुपर्ने उहाँको भनाइ छ। काउन्सिलले निर्वाचित गरेको काउन्सिल प्रादेशिक र स्थानीय प्रतिनिधित्व सहितको 3 सदस्यीय सर्च कमिटीले पदाधिकारी नियुक्ति गर्ने व्यवस्था गर्दा स्थानीय प्रतिनिधित्व हुन सक्ने बताइएको छ। नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानले विश्वविद्यालयलाई शिक्षामा मात्र केन्द्रित नगरेर अनुसन्धानमा ध्यान दिनुपर्ने बताउनु भएको छ। प्रधानले अनुसन्धानमा आधारित हुने विश्वविद्यालयलाई राजनीति गर्ने थलोको रूपमा विकास गर्न नहुने पनि बताउनु भएको छ। बैठकमा सांसदहरूले प्राचीन दर्शनमा आधारित आयुर्वेद विज्ञान सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धानको लागि योगमाया विश्वविद्यालय महत्त्वपूर्ण हुने पनि बताएका छन्। सांसदहरूले आयुर्वेद चिकित्साको क्षेत्रमा अनुसन्धान गर्न अवरोध नहुने गरी विश्वविद्यालयको ऐन निर्माण गर्ने विषयमा आफूहरूको ध्यान गएको पनि बताएका छन्। नेपाल आयल निगमले पछिल्लो समय पेट्रोलियम पदार्थमा व्यावहारिक रूपमा नै मूल्य वृद्धि भएको बताएको छ। 10 दिनको अवधिमा 2 पटक मूल्य वृद्धि गरेको भन्दै आलोचना भइरहेका बेला निगमले अटो प्राइसिङ भन्दा पनि व्यावहारिक रूपमा समायोजन भएको बताएको हो। भारतीय आयल निगमबाट आएको मूल्य सूची अनुसार हरेक 15 दिनमा समायोजन गर्नुपर्ने भए पनि पछिल्लो समय निगमले 10 दिनको अवधिमा 2 पटक मूल्य बढाएको छ। यद्यपि निगमले अटो प्राइसिङ भन्दा व्यावहारिक रूपमा मूल्य समायोजन गर्दा 3 रुपैयाँ सस्तो भएको बताएको छ। हरेक 15 दिनमा समायोजन गर्नुपर्ने प्रक्रिया अनुसार अहिले पेट्रोलको मूल्य 105 रुपैयाँ 50 पैसा, डिजेलको 91 रुपैयाँ 50 पैसा र एलपी ग्यासको मूल्य 1405 रुपैयाँ हुने भए पनि व्यावहारिक रूपमा समायोजन हुँदा आज पेट्रोल 102, डिजेल 88 र एलपी ग्यासको मूल्य 1375 रहेको निगमले जनाएको छ। निगमका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले 16 जुलाईमा अटो मेकानिजमले 2 रुपैयाँ बढाउन भने पनि निगमले त्यसो नगरेको बताउनु भएको छ। सञ्चालक समितिको निर्णयबाट घटाउनु भनेको ठाउँमा घटाएका छौँ तर बढाउनु पर्ने ठाउँमा बढाएका छैनौँ। निगमले आर्थिक वर्ष 76-77 मा 10 अर्ब 86 करोड नाफा पनि कमाएको छ।
यसैबीच नेपाल विद्यार्थी सङ्घले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गर्दै काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगम लिमिटेडको गेट अगाडि धरना दिएको छ। कोरोनाले आम उपभोक्ताको आम्दानी घटेको र रोजगारी गुमेको अवस्थामा पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिनु आफैमा अमानवीय कार्य भएकोले बाध्य भएर धरना दिनु परेको नेभी सङ्घका महामन्त्री दीपक भट्टराईले जानकारी दिनुभएको छ। थोरै मूल्य वृद्धि हुँदा पेट्रोलियम पदार्थमा पटक पटक मूल्य वृद्धि गरिने गलत भएको भन्दै आइतबार मध्याह 12 बजेदेखि 1 बजेसम्म 1 घण्टा धरना दिएको भट्टराईले बताउनु भएको छ। ट्राफिक प्रहरीले काठमाडौँको 3 कुनेमा वृक्षारोपण गरेको छ। ट्राफिक प्रहरीको उपत्यकाभित्रका 45 वटा युनिटका इन्चार्जहरूले करिब 350 वटा बिरुवा रोपेका छन्। उपत्यकालाई हरियाली सहर बनाउने योजना अनुसार मुख्य मुख्य ठाउँमा वृक्षारोपण गरिएको छ। ट्राफिक युनिटका प्रमुखहरूले आफै बिरुवा लिएर रोपेका थिए। बिरुवा नहुर्किँदासम्म प्रत्येक युनिटका इन्चार्जले संरक्षण गर्ने र हुर्काउने काम गर्ने महानगरीय ट्राफिक महाशाखा प्रमुख भीमप्रसाद ढकालले बताउनु भएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले हरियाली सहर बनाउन आम नागरिकलाई सकारात्मक सन्देश दिने उद्देश्यले वृक्षारोपण गरिएको बताउनु भएको छ। वृक्षारोपणले सहरको शोभा बढाउने र सभ्यताको समेत पहिचान दिने उहाँले बताउनु भएको छ। रोपिएका बिरुवाहरूको संरक्षण गर्ने र हुर्काउने जिम्मा ट्राफिक प्रहरीले आफैले लिने पनि बताएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमितको संख्या घट्दो क्रममा आइतबार 82 जनामा संक्रमण भएको पुष्टि। आजसम्म 8589 जना उपचारपछि घर फिर्ता। आगामी आर्थिक वर्षबाट क्लिन फिड लागू गर्न नेपाल मिडिया सोसाइटीद्वारा सरकारको ध्यानाकर्षण। यस विषयमा मन्त्रालयले गृह कार्य गरिरहेको मन्त्री खतिवडाको भनाई। कोरोना भाइरस विरुद्धको खोप परीक्षण सफलतापूर्वक सम्पन्न भएको रुसको दाबी। खोपको उत्पादन बढाएर मानिसमा प्रयोग गर्न सकिने। र झन्डै 4 महिनापछि पीएसजीको प्रशिक्षण सुरु। कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। अर्थतन्त्रको विश्वास जोगाउन वित्तीय उपकरणहरूलाई अहिलेको आवश्यकता अनुसार प्रयोग गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको नेपाल राष्ट्र बैंकले बताएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर गुणाकर भट्टले अर्थतन्त्रको विश्वास जोगाउन वित्तीय उपकरणहरूलाई परम्परागत भन्दा आवश्यकतालाई ख्याल गरेर परिचालन गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइराखेको बताउनु भएको छ। उहाँले कर्जाको आधार दर 1.5 वर्ष यता 12.5%बाट 8.5%मा झरेको पनि बताउनु भएको छ। बचतको ब्याज दर घटाउँदा अर्थतन्त्रमा चुनौती थपिने र वित्तीय साधनको परिचालनको आधार नै बचत भएकोले बचत निरुत्साहित हुने गरी मौद्रिक नीति नआउने समेत भट्टले स्पष्ट पार्नु भएको छ। उहाँले अर्थतन्त्रलाई सन्तुलित बनाउने गरी समष्टिगत स्थायित्व कायम गर्ने मौद्रिक नीति ल्याउने तयारी भइरहेको पनि बताउनु भएको छ। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले मौद्रिक नीतिबाट कर्जाको पुनर्तालिकीकरण गर्ने, ब्याजलाई पुँजीकरण गर्ने, नगद प्रवाहमा समस्या देखिएकोले पुरानो धितोमा थप 20% कर्जा दिनुपर्ने सहितको मौद्रिक नीति ल्याउन माग गर्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले कोरोना भाइरस विरुद्धको खोपको क्लिनिकल परीक्षण सफलतापूर्वक सम्पन्न भएको जनाएको छ। रुसले कोरोना भाइरस विरुद्धको खोपको मानिसमा गरिएको परीक्षण पनि सफल भएको बताएको छ।
रुसको सेचेनोभ विश्वविद्यालयले कोरोना उपचारको लागि उपयोगी खोपको क्लिनिकल परीक्षण सफलतापूर्वक सम्पन्न भएको जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। क्लिनिकल अध्ययनको लागि औषधि दिएका स्वयंसेवकहरूको पहिलो समूहलाई आउँदो बुधबार र अर्को समूहलाई जुलाई 20मा डिस्चार्ज गरिने विश्वविद्यालयले जनाएको छ। सेचेनोभ विश्वविद्यालयले विश्वमै पहिलोपटक कोरोना भाइरस विरुद्ध मानिसमा गरिएको परीक्षण सफल भएको दावी पनि गरेको छ। विश्वविद्यालयले अब खोपको उत्पादन बढाएर मानिसमा प्रयोग गर्न सकिने पनि जनाएको छ। झन्डै 8 महिना अघि चीनको वुहानमा देखिएको कोरोना भाइरसको विरुद्ध खोप बनाउनको लागि विश्वका विभिन्न समूह लागि परेको भए पनि अझै सफलता प्राप्त भएको छैन। कालिका समाचारमा अब खेल समाचार। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पिएसजीले मार्च यता पहिलोपटक प्रशिक्षण थालेको छ। पिएसजीले च्याम्पियन्स लिगको लागि झन्डै 4 महिनापछि शुक्रबारदेखि प्रशिक्षण थालेको हो। पहिलो दिनको प्रशिक्षणमा पहिलो रोजाइको नेमार, केलियन एम्बापे, मौरो इकार्डी, एन्जल डी मारिया, मार्को भेरान्टी, जुलियन केलर नाभाससँगै प्राय सबै खेलाडीको उपस्थिति रहेको थियो। पिएसजीले च्याम्पियन्स लिगको खेल अघिसम्म प्रशिक्षणको साथै केही मैत्रीपूर्ण खेल खेल्ने तालिका पनि बनाएको छ। पिएसजीले च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा इटालियन क्लब एटलान्टाको सामना गर्दैछ। क्वार्टर फाइनलदेखि सबै खेलहरू पोर्चुगलको लिस्बनमा मिनी टुर्नामेन्टको रूपमा 12 देखि 23 अगस्तसम्म हुनेछ। कोरोना भाइरस कोभिड-19 को महामारीपछि फ्रान्समा मार्चको पहिलो सातापछि खेलकुद गतिविधि ठप्प भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमितको संख्या घट्दो क्रममा आइतबार 82 जनामा संक्रमण भएको पुष्टि। आजसम्म 8589 जना उपचारपछि घर फिर्ता। आगामी आर्थिक वर्षबाट क्लिन फिड लागू गर्न नेपाल मिडिया सोसाइटीद्वारा सरकारको ध्यानाकर्षण। यस विषयमा मन्त्रालयले गृह कार्य गरिरहेको मन्त्री खतिवडाको भनाई। कोरोना भाइरस विरुद्धको खोप परीक्षण सफलतापूर्वक सम्पन्न भएको रुसको दावी। खोपको उत्पादन बढाएर मानिसमा प्रयोग गर्न सकिने र झन्डै 4 महिनापछि पिएचजीको प्रशिक्षण सुरु। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।